Hello, Namaste, welcome back to my channel. This is me Pavitra and this is my variety box. This is Pavitra's Variety Box. Actually, आज म त्यो टपिकमा कुराकानी गर्नेछु जुन हरेक नयाँ युट्युबरको दिमागमा कुनै न कुनै समय आएको नै हुन्छ। तपाईले एउटा युट्युब च्यानल स्टार्ट गर्नुहुन्छ, स्टार्टिङको केही दिनमा तपाईको माइन्डमा भएका केही टपिकहरुमा भिडियो बनाउनुहुन्छ। त्यो पछाडी तपाईको दिमागमा टपिकहरु चाहिँ हराउँछ कि अब कुन टपिकमा भिडियो बनाउने या व्हाट नेक्स्ट कुन टपिकमा काम गर्ने भन्ने विषयमा कन्फ्युजन हरेक युट्युबरको दिमागमा हुन्छ। सो आज म कुराकानी गर्नेछु ट्रेन्डिङ टपिकको बारेमा। तपाईले भिडियो बनाउँदाखेरि ट्रेन्डिङ टपिक कहाँबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ या तपाईले अहिले दुनियाको कुना-कुनामा कुन कुराहरु सर्च भइरहेको छ, गुगलमा मान्छेहरुले के हेर्न खोजिरहेका छन्, गुगलमा मान्छेहरुले के सर्च गरिरहेका छन् भन्ने विषयमा यदि तपाईलाई आइडिया हुन्छ, यदि तपाई कन्टेन्ट क्रिएटर हो भने त यो एउटा बेस्ट नलेज हुन सक्छ कि अहिले गुगलमा या दुनियाको कुना-कुनामा बसेर मान्छेहरुले गुगलमा के सर्च गरिरहेका छन् भन्ने कुरा जान्न एउटा कन्टेन्ट क्रिएटरको लागि वरदान नै हो भन्दा फरक नपर्ला। सो लेट्स गेट इन्टु भिडियो कि हामीले इन्टरनेटमा ट्रेन्डिङ टपिकहरु कसरी फाइन्ड आउट गर्न सक्छौं। लेट्स गेट इन्टु द भिडियो। सबैभन्दा पहिले ट्रेन्डिङ टपिक या तपाईले नेक्स्ट भिडियो के बनाउने भनेर फाइन्ड आउट गर्नको लागि युट्युब नै एउटा मेन रिसोर्स हो। तपाईले युट्युबमा नै गएर सर्च बटनमा यसरी जे कुरा पनि सर्च गर्नुहुन्छ त्यहाँ सजेसनमा तपाईलाई के मान्छेहरुले चाहिँ सर्च गरिरहेका छन् भनेर देख्न सकिन्छ। जस्तै मैले यहाँ पकोडा भनेर सर्च गरे, तपाईले यहाँ पकोडासँग रिलेटेड यति धेरै टपिकहरु देख्न सक्नुहुन्छ। यी टपिकहरु चाहिँ मान्छेहरुले खोजी गरिरहेका छन् युट्युबमा, गुगलमा। सो तपाईहरुले पहिला त यसरी युट्युबबाट नै रिलेटेड टपिक तपाईको सब्जेक्टसँग, तपाईको युट्युब च्यानल केसँग रिलेटेड छ त्योसँग रिलेटेड टपिकहरु चाहिँ यसरी फाइन्ड गर्न सक्नुहुन्छ युट्युबबाट नै। जस्तै मैले यहाँ हाउ टु भनेर सर्च गरे भने हाउ टु रिलेटेड टपिकहरु यहाँ यति धेरै भेट्न सकिन्छ। यी सबै टपिकहरु चाहिँ मान्छेहरुले यहाँ रिसर्च गरेका हुन्, खोजी गरेका हुन्। यी विषयहरुमा चाहिँ मान्छेहरुलाई जान्न मन हुन्छ। सो कुनै पनि यति टपिकहरुमा तपाईले कुनै एउटा पिक गरेर त्यससँग रिलेटेड बनाउन सक्नुहुन्छ भिडियोजहरुलाई। अर्को रहेको छ एकदमै पपुलर, यो मोस्ट अफ द पिपलहरुले चाहिँ यसलाई युज गर्ने गरेको पाइन्छ, google.trend भनेर। तपाईले गुगलमा गएर यसरी सर्च गर्नुभयो भने तपाईलाई एक वर्डहरु चाहिँ भिजुअलाइज हुन्छ कि दुनियामा मान्छेहरुले के कुरालाई चाहिँ बेसी सर्च गरिरहेका छन् भनेर। यहाँ हेर्नुस् त यसरी यहाँ कन्ट्री सेलेक्ट गर्न सक्नुहुन्छ, कुन देशमा चाहिँ कुन कुराहरु बेसी खोजी भइरहेको छ, कुन टपिकमा मान्छेहरुले जान्न मन गरिरहेका छन् भनेर यसरी तपाईलाई एक गरेर देखाउँछ। अर्को मेन रिसोर्स भनेको चाहिँ अरूहरुको युट्युब च्यानलमा तपाईको क्याटेगोरी रिलेटेड च्यानलमा जानुहोस्, त्यहाँको कमेन्ट सेक्सनमा गएर मान्छेहरुले के कुराहरु चाहिँ हामीलाई नेक्स्ट भिडियो यो चाहियो त्यो चाहियो भनेर कमेन्ट गरेको हुन्छ। त्यो कमेन्टहरुलाई पनि तपाईले एउटा टपिकहरुको रिसोर्सको रूपमा लिन सक्नुहुन्छ। Alright, thank you so much for watching my video. If you like this video, don't forget to subscribe Pavitra's Variety Box. अनि Pavitra's Variety Box मा आएका भिडियोजहरु, कन्टेन्टहरु कतिको नलेजेबल लागिरहेको छ या सुधार्नुपर्ने पक्षहरु के छन् तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। अनि मैले सोशल मिडिया लिंकहरु फेसबुक, इन्स्टाग्राम, टिकटक लिंकहरु राखेको छु, फलो गर्न नबिर्सिनु होला। यस्तो इन्फर्मेटिभ र नलेज रिलेटेड सर्ट भिडियोहरु पनि मैले अपलोड गरेकी हुन्छु, त्यो भिडियोहरु पनि चेक आउट गर्नु होला। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।